अनि तिमीहरुमा पाँच जना बुद्धिमती र पाँच जना मूर्ख थिए। मूर्खहरुले आफ्ना बत्तीहरु त लिए तर आफूसित तेल चाहिँ बोकेन, तर बुद्धिमतीहरुले आफ्ना बत्तीहरुसित आफ्ना भाँडाहरुमा तेल पनि बोके। तर दुल्हा ढिलो गर्दा तर दुल्हा दुल्हा ढिलो गर्दा निद्राले लट्ठा भएर निदायो। कचु यदि लाउँदा नहुने सबैले त लगाइरहेछ। तर हेर त यहाँ वचनले के भन्दछ, पहिला तिमोथी 2:9-10, यही प्रकारले स्त्रीहरूले गजल स्वभाव र आत्मा संयमसित सुहाउने वस्त्रले आफूलाई सिँगारन्, बाँचिएको केश वा सुन वा मोतीहरू वा दामी दामी वस्त्रले होइन, तर अशुभ अशुभ कर्महरूले परमेश्वरको भक्ति गर्ने स्त्रीहरूलाई यसरी सुनाउँछ। देखियो वचनले के भन्दछ, हाल पनि यसरी प्रभुको आगमनको निम्ति तयार रहनुपर्छ। औ यो पालिको सेवाहरू कता कता छौ? खै थाहा भएन त हौ, कतिजना सेवा हप्तै गरे भन्न पनि त काम गर्नुहुन्छ। तर दुला ढिलो गर्दा निन्द्राले लट्ठ भएर निदाए। अनि मदरा मा कराएको आवाज आयो, हेर दुल्हा आउँदैछन्, उनलाई भेट्न निस्क। तर तिनीहरू तेल किन्नु भएको बेलामा दुल्हा आइपुगे र तयार रहेकाहरू उनीसँग भित्र विवाहको भोजमा बसे। अनि ढोका ठुनियो, त्यसपछि अरू कन्याहरू पनि यसो भन्दै आइपुगे। हामी छोडिसो न क्यो दुलाले हामीले छोडिन क्यो चुप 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 भएर हिँडो। साँचो साँचो म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिन। यस कारण
जाग रह क्योंकि तिमी न तो मानस का पुत्र को आने दिन न तो इस घड़ी नहीं था सब जना को स्तुति Thank you.